सक्नुहुन्छ यहाँ ढजा सजा लिएर पुज्न जाँदैछौँ। आजको मौसम केही अन्न पताल ढुवास यहाँ केही देखिन्न, यस्तो छ चारै हरियाली मौसम। पानी परेर हैरान पुज्ने अझै अगाडि है, लड्दै पर्दै उठ्दै दौडिँदै बल्ल बल्ल ठाउँसम्म आइपुग्यो। ओहो देख्नु त भिड त गाइजहरू, मान्छे यहाँ बसी बसी हैरान भइसक्यो। यहाँ दुईटा भाले छन् मेरो जिम्मामा। हेलो हेलो गाइज, दर्शन नमस्ते सबैजनालाई अनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी देख्न सक्नुहुन्छ यहाँ ढजा सजा लिएर पुज्न जाँदैछौँ, देउटा पुज्न। यहाँ छ एउटा साँडा बवाल छ है, अनि बोका छ। अरू दुईटा फेरि यहाँ छ नि, चारवटा लगेर अब चाहिँ हामी जानेवाला छौँ है त। आजको मौसम देख्न सक्नुहुन्छ है, केही अन्न पताल ढुवास यहाँ केही देखिन्न, यस्तो छ चारैतिर कुहिरी नै कुहिरी। यस्तै है बर्खा, झमझम झमझम पानी पर्दैछ। हामी चाहिँ लाग्दैछौँ एउटा पुस्नतिर। ओ यो किन डल्टिन्छ र है। यहाँ छन् हाम्रो मेढोहरू। आउनुहोस् आउनुहोस् आउनुहोस्। आज फेरि मौसमले फेरि पुरा च्यालेन्ज हानेको छ। यी सक्छस् भन्ने छ कुहिरोले, सकिन्छ र नि लै गाइजहरू। पानी परेर यहाँ हैरान छ चिप्लो। यहाँ रुख ढलेर चाहिँ तलबच्ची नानी मार्फत हो। यी लै पानीले बिजोग गरेछ। हरियाली मौसम, पानी परेर हैरान। यतातिर हामी जाने गाउँ चाहिँ पुज्ने अझै अगाडि है। त्यहाँनिर गाउँ देखिरहेछ हल्का। ल अब पुग्नेवाला छौँ कि के हो। त्यहाँ पनि घर भेट्यो। है गाइजहरू, लड्दै पर्दै उठ्दै दौडिँदै बल्ल बल्ल ठाउँसम्म आइपुग्यो। आमा बर्खा मासमा छाताको लहर पानीसँगै देख्न सक्नुहुन्छ। ओहो देख्नु त भिड। ल अब चाहिँ पुगियो। त्यहाँनिर धजा सजा बान्दैछन् मान्छेहरूले। यो डिउटा पुज्ने। यो के हो आयो फेरि यो। अब चाहिँ मौसम बिस्तारै बिस्तारै सफा हुँदैछ। यहाँ पनि पूजापाठ सुरु हुँदैछ। अहिले चाहिँ छाता धेरै कम भइसकेका छन्, मान्छेहरू कम छन् यता। यहाँ यस्तो छ अलरेडी। यो हेरेर भाले अब चराउने सुरु हुँदैछ। त्यहाँ चाहिँ अब चाहिँ ट्याक्क चराउने सराउने गर्छन्। त्यसपछि भ्याङ कि भ्याङ हानिदिन्छन् होला यस्ता साँडा भेडाहरूलाई। है त गाइजहरू, मान्छे यहाँ बसी बसी हैरान भइसक्यो। यहाँ दुईटा भाले छन् मेरो जिम्मामा, अनि यतातिर छन् हाम्रो साँडा बोकेहरू। र यहाँ चराउने छ भेटी। मेरो चाहिँ यो दिनेवाला छु म चाहिँ। यहाँ मेरो लाइन आउनेवाला छ। ल त मार हान्ने कार्यक्रम अगाडि बढिसक्यो। यहाँ चाहिँ पल्लो पाल्ला हुँदैछ। यहाँनिर पल्लो पाल्ला हुँदैछ। यहाँ चाहिँ हान्दैछन् मार। हामी धेरै टाढा छौँ। हामी यहाँ छौँ यहाँ नि। ल पानीले हालत खराब गरिदियो। यहाँ आगो मारिदिएर साह्रो पल्टा पल्टै। जबरजस्ती एउटा यो हो अर्को ल गयो। फाइनली सक्यो। के उठायो ट्याम्की जस्तो। ट्याम्की उठाएछ ट्याम्की। आगो बल्या छ। मान्छेहरू चाहिँ सबै कम भइसक्नु भयो। गाह्रो छ गाह्रो। अब प्याक हुनेछ।
ल यता गाइजहरु फाइनली यहाँ पूजापाठ सकेर पोलेर सकेर लाग्यो यी हाल्ल्या छ 2 ता 3 ता है अझै मान्छेहरु छन् धेरै कम आउने चाहिँ र म चाहिँ अब लाग्ने वाला छु आउँदै छन् मान्छेहरु अरु चाहिँ गाह्रो छ आन्द्रा भुरी नफालेर पनि फेरि सिङलै हिँड बाबु हिँड भरै मलाई के भन्ने रे हिँड फाजु हिँड ओहो जिता यार फाइनली अब चाहिँ आइपुग्ने लागेको छ दोर टाइम लाग्ने लाग्छ आधा घन्टा जति लाग्यो होला गाह्रो छ के गर्ने बोक्नु पर्यो होइन ऊ लैजाने चाहिँ खासमा हामीले त्यहाँ माथि हो तर यो घर पनि हाम्रै भएको कारणले त्यहाँ माथि पाइन्छ छैन नि यो घरमा बनाउने वाला छ मैले त हामी चाहिँ देख्न सक्नुहुन्छ आजको मौसम अहिले भर्खर क्लियर हुँदैछ त्यही पनि कुहिरो लाग्दैछ ल यो गाईहरु अब चाहिँ बनाइन्छ गएर गाह्रो छ इ झन्डै चिप्ल्यो पुरै चिप्लो छ क्या बाटो त सिलिलिली हो